हेलो भाइ बहिनीहरु नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ आज फेरि पनि हामी पढ्न जादै छौ क्लास 1 मै रहेर युनिट रहेको छ हाम्रो 11 जहाँ चाहिँ हामी युनिट 11 को चाहिँ लास्ट लेसन रहेको छ हाम्रो आज हाम्रो हैन जहाँ चाहिँ आज हामीहरु हेर्ने छौ एसेस योरसेल्फ मेन्स हामीले चाहिँ सबै युनिट 11 को चाहिँ सबै ईच एन्ड एभ्री लेसन मा चाहिँ के पढ्यौ र के बुझ्यौ भन्ने कुराहरु फेरि पनि एकचोटी रिभिजन गर्छौ र नबुझेको कुराहरुलाई अझै राम्रोसँग बुझ्ने कोसिस गर्ने छौ ओके ल अब ध्यान दिएर हेर्नु होला आफ्नो पढ्नु पर्ने कुराहरु चाहिँ एकदमै ध्यान दिएर सुन्नुस् होला तपाईहरुले पनि अब एसेस योरसेल्फ युनिट 11 को भन्न खोजेको छ यहाँ 11 मतलब अब हेरौ है त के रहेछ हामीले पढ्न पर्ने अनि रिभिजन गर्नु पर्ने कुराहरु 1 नम्बरमा रहेको छ आस्क एन्ड आन्सर द अबाउट दीज एनिमल्स आस्क एन्ड आन्सर अबाउट दीज एनिमल्स हामीले चाहिँ फोटोमा देखाएको एनिमल यानी कि जनावरहरुको बारेमा चाहिँ हामीले चाहिँ लेख्न पर्ने छ भन्नु पर्ने छ बुझ्नु भयो नि अब ए नम्बरमा छ व्हाट इज दिस भनेर सोधेको छ यो के हो त भनेर सोधेको छ यहाँ धेरै जनावरहरु छ हामीले ईच एन्ड एभ्री जनावरको चाहिँ हामीले यसरी सेन्टेन्स बनाएर लेख्नु पर्ने छ बुझ्नु भयो नि तपाईहरुले हामीले चाहिँ भवेल साउन्ड ए ई आई ओ अनि यु आएको छ पाँचवटा भवेल साउन्ड आएको छ भने हामीले एन लगाउँछौ हैन सरी अलिकति केयर मेरो भयो यहाँनिर एन लगाउँछौ हैन त्यसपछि ए ई आई ओ यु बाइक 26 वटा लेटर इंग्लिस लेटर मध्येको चाहिँ अल्फाबेट्स मध्येमा चाहिँ ए ई आई ओ यु पाँचवटा भवेल साउन्ड आएको छ भवेल आएको छ भने हामीले एन लगाउँछौ त्यो बाहेक आएकोहरुलाई चाहिँ हामीले अ यानि कि ए लगाउँछौ ओके अब बुझ्नु भयो नि यति कुरा अब यहाँ हेरौँ है त हामी व्हाट इज दिस भनेको छ यो के हो त फोटोमा हेर्नुहोस् त दिज आर एनिमल्स यो सबैजना के हो त सबै के हो त जनावरहरू हुन् यो त हामीले फोटोमा देखि नै रहेको छौँ जङ्गलमा धेरै जनावरहरू रहेछ अब यहाँनिर हामीलाई इच एन्ड एभ्री जनावरको चाहिँ सेन्टेन्स बनाउनु पर्नेछ क्वेसन हामीलाई सेम हुन्छ वाट इज दिस भनेर मैले तपाईँलाई सोधेँ तपाईँले ए नम्बर भन्नु पऱ्यो इट इज अ लाग्छ कि एन लाग्छ अनि जनावरको नाम भन्नु पऱ्यो ओके ल अब सुरु गरौँ है त वाट इज दिस भनेर मैले तपाईँलाई सोधेँ हेर्नुहोस् त ल के जनावरको नाम के हो यो फक्स होइन त फक्स लेखेँ मैले यहाँनिर इट इज अ फक्स इट इज अ फक्स भनेर भने अब फेरि अर्को हेर्नुहोस् त यहाँनिर के रहेछ फेरि जरायो होइन त वाट इज दिस भनेर मैले सोधेँ तपाईँहरूलाई तपाईँहरू के भन्नुहुन्छ त फेरि यसमा इट इज अ अथवा इट्स अ भनेर भन्न लेख्न सक्नुहुन्छ इट्स अ डियर इट्स अ डियर इट्स अ डियर अर्को हेर्नुहोस् त फेरि वाट इज दिस भनेर भनेको छ के हो त एलिफेन्ट होइन छ यसमा एइआइओयु यानि कि भवेल साउन्ड आएको छ अब यसमा के भन्न सक्छौँ हामी इट्स अ एन अ लागेन हामीलाई एन लाग्यो एन एलिफेन्ट इट्स एन एलिफेन्ट ओके अर्को हेर्नुहोस् त टाइगर आएको छ टाइगरलाई हामीले के लगाउनु पऱ्यो त टिआइजिईआर टाइगर स्पेलिङ याद गर्नुहोस् है सबैजनालाई आई होप यति धेरै कुरा हामीले लास्ट लेसनसम्म आइपुग्दै गर्दाखेरि तपाईँहरूले पक्कै पनि सेन्टेन्सलाई इच एन्ड एभ्री वर्डहरूलाई चाहिँ एनिमलको नामहरूलाई पनि 5 टाइम्स लेखेर चाहिँ स्पेलिङ त याद छ होला नि होइन तपाईँहरूलाई त्यही भएर मैले तपाईँलाई यसरी नै पढाउँदैछु ध्यान दिएर सुन्नु होला अब हामीले इट्स के अ हुन्छ कि एन हुन्छ यसमा एन एन टाइगर हुन्छ त डेफिनेटली हुँदैन किसमा किनभने यसमा भवेल साउन्ड यानि कि भवेल लेटर यानि कि एइआइओयु 5 वटा लेटर आएको छैन अल्फाबेटको त्यही भएर हामीले त्यसमा एन लगाउँदैनौँ अ टाइगर बुझ्नु नि इट्स अ टाइगर भयो अब हेर्नुहोस् त फेरि मङ्की छ मङ्कीमा एइआइओयु लागेको छ त छैन त्यही भएर हामीले यसमा के गर्छौँ भनेदेखि इट्स अ मङ्की भन्छौँ अ मङ्की बुझ्नु भने यसरी नै लेख्नुपर्छ अ मङ्की भयो होइन एन हटाइदिउँ अ मङ्की भयो यसरी चाहिँ हामीले लेख्नु पऱ्यो फेरि यसमा के छ त बियर छ बियर भनेको भालु भयो मलाई भालु जस्तो लाग्छ भालु नै होला आयो होइन भालु भयो हामीले के भन्न सक्छौँ त बी छ होइन त बिइआर बियर हुन्छ यसमा चाहिँ के हुन्छ त हामीलाई अब इट्स अ बियर हुन्छ किनभने एइआइओयु आएको छैन त्यही भएर हामीले के लगाऊ त अ बियर अ एन एलिफेन्ट ओके इट्स राख्ने काम चाहिँ तपाईँहरूको है अ डियर होइन अ मङ्की ओके अ टाइगर अ फक्स बुझ्नु भयो तपाईँहरूले यसरी नै तपाईँहरूले पनि प्र्याक्टिस गर्नु होला ल अब हामी नेक्स्ट 2 नम्बरमा जाउँ है त रिड एन्ड एन्सर भनेको छ हामीलाई हेर्नु पऱ्यो अनि त्यसपछि यहाँनिर पढ्नु पऱ्यो कि एन्सर अनि पनि खोज्नु पऱ्यो यहाँनिर हामीलाई पढेर चाहिँ तर हेर्न सक्छ फोटोमा के रहेछ त भगेराको फोटो रहेछ स्प्यारोको फोटो भनेको भगेराको भयो स्प्यारोको फोटो हेरौँ है त अब के रहेछ स्प्यारो इज अ स्मल बर्ड स्प्यारो यानि कि भगेरा भनेको एउटा सानो चरा हो इट ह्याज अ सर्ट टेल उसको चाहिँ सानो पुच्छर हुन्छ पुच्छर हेर्नुहोस् त ल यहाँनिर छ नि इट ह्याज अ सर्ट टेल उसको सानो पुच्छर पनि हुन्छ ध्यान दिएर सुन्नुहोस् है यसको एन्सर लेख्नुपर्छ नि हामीलाई इट इज ब्राउन इन कलर उसको चाहिँ
रङ चाहिँ के हुन्छ त स्प्यारो एन्डको भगेराको रङ खैरो हुन्छ इट इट्स सिड एन्ड फ्रुट्स के हुन्छ त उसले फलफुल र गेडागोडी खाने गर्छ कसले त स्प्यारो एन्ड कि भगेराले द क्रिप्स एन्ड डान्सेस सरी इट क्रिप्स एन्ड डान्सेस ऊ चाहिँ चिरबिर चिरबिर गरेर चराउन चराहरूले गाउँछ नि होइन गीत त नभनौँ त्यसलाई चिरबिर चिरबिर गरेर बोल्छ नि होइन त्यो गरेर बोल्छ र चाहिँ नाच्ने काम गर्दछ इट मेक्स अ नेस्ट इन आवर हाउस हामीलाई चाहिँ के गर्छ त हाम्रो घर घरमा चाहिँ उसले आफ्नो नेस्ट भनेको चाहिँ उसको चाहिँ गुड बनाउने बस्नको लागि आफ्नो गुड बनाउने गर्दछ कहाँ त घरमा भनेर भनेको छ अब हेरौँ है त्यसको एन्सर के हुन्छ फर्स्टमा क्वेसन पढ्न जाँदैछु म तपाईँहरूलाई सबै कुरो आखर लास्टमा गएर एन्सर भन्छु वान नम्बरमा रहेको छ वाट इज अ स्प्यारो स्प्यारो के हो होइन को हो टू नम्बरमा छ वाट डज स्प्यारो इट स्प्यारोले यानि कि भगेराले के खान्छ थ्री नम्बरमा छ वाट डज द स्प्यारो डु भगेराले के गर्छ फोर नम्बरमा छ वाट डज द स्प्यारो मेक इट्स नेस्ट स्प्यारो यानि कि भगेराले चाहिँ उसले चाहिँ वाट डज द स्प्यारो मेक इट्स नेस्ट वेयर भन्न खोजेको मैले कहाँ चाहिँ भगेराले चाहिँ उसको आफ्नो गुड बनाउँछ यति चारवटा कुराको हामीलाई एन्सर लेख्नु पऱ्यो अब तपाईँले यति कुरा त पढिसक्नु भएको छ बुझी पनि सक्नुभयो होला एन्सर त लेखिसक्नु भयो होला सबैजनाले अब एकचोटि एन्सर चेक गर्नुहोस् है त तपाईँहरूले वाट इज अ स्प्यारो भगेरा के हो त स्प्यारो अथवा हामीले इट इज लेख्न पनि सक्छौँ मैले चाहिँ यहाँनिर स्प्यारो नै लेखिदिएँ S-P-A-R-R-O W sparrow is a small bird के हो त भगेर एउटा सानो चरा हो अब टु नम्बरमा हेरौँ है त वाट डज द स्प्यारो इट भगेराले के खान्छ त भाइ बहिनीहरू भगेराले इट सिड्स एन्ड फ्रुट्स होइन त स्प्यारो द S-P-A-R-R-O W sparrow इट्स सिड्स एन्ड फ्रुट्स भगेराले चाहिँ गेडागुडी र फलफुल खाने काम गर्दछ होइन त अर्को थ्री नम्बरमा रहेको छ वाट डज द स्प्यारो डु भगेराले के गर्छ हेर्नुहोस् त ल भगेराले के गर्छ क्रिप्स एन्ड डान्सेस होइन त के हुन्छ त अब द स्प्यारो के गर्छ त हामीलाई इट क्रिप्स एन्ड डान्सेसमा लेख्नुहुन्छ स्प्यारो अथवा हामीलाई इट नै लेखिदियौँ यसमा चाहिँ होइन स्प्यारोलाई हामीलाई इट इट क्रिप्स एन्ड डान्सेस उसले चाहिँ चिरबिर चिरबिर गर्छ र नाच्ने पनि काम गर्दछ भनेर हामीले भन्यौँ ओके भगेराले के गर्छ त चिरबिर चिरबिर गर्ने र नाच्ने काम गर्दछ वेयर डज द स्प्यारो मेक इट्स नेस्ट उसले चाहिँ कहाँ घर बनाउँछ त यहाँनिर हेर्नुहोस् है त एन्सर यहीँ माथि लेखेको छ इट मेक्स अ नेस्ट इन आवर होम अब यसमा के हुन्छ त इट मेक्स अ नेस्ट इन आवर होम हाम्रो घरमा चाहिँ गुड बनाउँछ यसले भगेराले होइन त यति कुरा त हामीले पढ्यौँ र बुझ्यौँ पनि आशा गर्दछु तपाईँहरूले चाहिँ एन्सर लेखिसक्नु भएको छ र आफ्नो एन्सर नलेख्नु भएको भने लेख्नु भएको होला लेखिसक्नु भएको भए चेक त गरिसक्नु होला हामीले स्प्यारोको ठाउँमा चाहिँ इट पनि लेख्न सक्छौँ है सेन्टेन्स हेरेर थ्री नम्बरमा रहेको छ हेर्नुहोस् है थ्री नम्बरमा रहेको छ राइट फोर सेन्टेन्सेस अबाउट द पिक्चर हामीलाई चाहिँ फोटो हेरेर चाहिँ कतिवटा त फोर सेन्टेन्सेस अबाउट द पिक्चर चारवटा सेन्टेन्सेस लेख्नु पऱ्यो फोटोलाई हेरेर ओके ल अब ढिलो नगरिकन सुरु गरौँ है त अब यहाँनिर हामीले स्मल र बिग राखेर चाहिँ सेन्टेन्स बनाउनु पर्नेछ ध्यान दिएर हेर्नु होला है त अनि आफूसँगसँगै यहाँनिर लेख्ने पनि कोसिस गर्नु होला है म सँगसँगै वान नम्बरमा रहेको छ द मैले पहिला यहाँनिर कागको र स्प्यारोको लेखेँ है त द क्रो इज बिग बिआइजी बिग फुल स्टप गरेँ फेरि मैले के अरे बिग एन्ड द S-P-A-R-R-O W स्प्यारो इज स्मल के छ त क्रो इज बिग एन्ड द स्प्यारो इज स्मल काग चाहिँ ठुलो छ र
भगेरा चाहिँ सानो छ भनेर मैले बनाए अब हामी एलिफेन्टको पनि भनौ 2 नम्बरमा छ द E L E P H A N T elephant is big and the dollar lekhe pani huncha yani ra haina the elephant is big and the deer is small ke chha ta जराए चाहिँ सानो छ तर सरी र जनावर चाहिँ सानो छ के जरायो चाहिँ सानो छ भनेर हैन लेखेको छ अर्को रहेको छ 3 नम्बरमा फेरि खरायो र मुसा छ हैन त द हामीले हेर्न सक्छौ यसमा द रैबिट इज बिग एन्ड द Rat is small. Kesa ta? Rabbit je thulo cha. Ra rabbit yani ki kharaye je thulo cha. Ra rat yani ki musa je sano cha. Bhanera maile bhane. Aba feri yasma raheko cha. Hamile lekhyau ni haina. La. Yesari nai feri 4 number ma hamile garna sakchau. They are wild animals. Wild sorry just a minute okay they are hamle yesma likhna sakchau they are animals uniharu chai ke ho ta janawar hun bhanera lekhe maile jastai esko chatta ma chai they are animals bhanera lekhnu satta chai tapai le yesma aru pani dherai sentence haru banaun saknu jastai aba rabbit ra यो अब खरायो भयो के भयो त घरपालुवा जनावर भयो वा डोमेस्टिक एनिमल भयो रैबिट एन्ड रैट आर के भयो त डोमेस्टिक एनिमल अथवा पेट एनिमल भन्न सक्छौ हामीले क्रो एन्ड स्पैरो के हुन्छ त उनीहरु चाहिँ के हो त बर्ड्स भयो हैन त्यसपछि डियर एन्ड एलिफेन्ट के भयो त उनीहरु वाइल्ड एनिमल बोथ अफ देम आर वाइल्ड एनिमल दे आर वाइल्ड एनिमल एलिफेन्ट एन्ड डियर आर वाइल्ड एनिमल हामीले यसरी पनि अरु पनि धेरै सेन्टेन्सहरु बनाउन सक्ने छौ ओके हस त भाइ बहिनीहरु आजको लागि यति नै हामीले के पढ्यौ त हामीले चाहिँ सेन्टेन्स पनि बनायौ हैन अनि युनिट 11 को सबै कुराहरु रिभिजन पनि गरिसकेको छौ हैन त हो नि अब हामीले धेरै कुराहरु प्र्याक्टिस पनि गरिसकेको छौ आशा गर्दछु तपाईहरुले 1 क्लासमा पढ्नु भएको इंग्लिश पढ चाहिँ धेरै भन्दा धेरै कुराहरु सिकिसक्नु भयो होला एबीसीडी लेख्न पनि सिक्नु भयो होला हैन त हस त भाइ बहिनीहरु आजको लागि यति नै हामी आजको लागि अब नेक्स्ट भिडियोबाट भने हामी अरु नै युनिट पढ्ने छौ आजको लागि यति नै थ्यांक यू सो मच एभ्रीवन सबै जनाले घरमा बसेर धेरै भन्दा धेरै पढ्नु होला प्र्याक्टिस गर्नु होला हैन सेन्टेन्सहरु बनाउने कोसिस गर्नु होला र ह्यानिर चाहिँ वर्ड लिस्ट भनेर दिएको छ यहाँ भनेको चाहिँ धेरै एउटा शब्दहरु छन् यानी कि हामीलाई सेन्टेन्स बनाउनको लागि मदत पुग्छ जुन कुरा एरोप्लेन भयो अल्फाबेट भयो एंग्री भयो एनिमल भयो एन्ट भयो एप्पल भयो आम भयो हैन एरो भयो अन्ट भयो एक्स भयो बैग भयो बल भयो म तपाईहरुलाई मिनिङ भन्दै जान्छु तपाईहरुलाई बुझ्नको लागि सजिलो हुन्छ है त एरोप्लेन भनेको एरोप्लेन तपाईहरुलाई थाहा नै होला अल्फाबेट भनेको ह्यान्डराइटिङ अब लेटर भयो हैन एंग्री भनेको रिसाउनु भयो एनिमल भनेको जनावर भयो एन्ट भनेको कमिला भयो एप्पल भनेको स्याउ भयो आम भनेको पाखुरा भयो एरो भनेको तीर भयो अन्ट भनेको काकी भयो एक्स भनेको बञ्चरो भयो ब्याग भनेको झोला भयो हैन त बल भनेको अब भगुण्ड भइहाल्यो बलून भनेको बेलून भइहाल्यो बनाना भनेको केरा भइहाल्यो बास्केटबल भनेको बास्केटबल खेल्ने बल जस्तै बास्केटबल भयो जुन चाहिँ हामीले हातले खेलाएर लरे माथि सर्ट बास्केटमा छिराउने गर्दछौ ब्याट भनेको खेल्ने ब्याट भयो क्रिकेट ब्याट हैन अब यसरी धेरै भन्दा धेरै वर्डहरु छ जुन चाहिँ तपाईहरुले चाहिँ आफ्नो कपीमा लेखेर पढ्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ यो स्पेलिङ यानी कि यहाँ नि रहेको वर्ड लिस्टको चाहिँ स्पेलिङहरु तपाईले एउटालाई चाहिँ एउटा वर्डलाई 5 टाइम्स लेख्नु भयो भने देखि तपाईलाई स्पेलिङ पनि याद हुन्छ र यसको मिनिङ पनि याद भयो भने धेरै भन्दा धेरै राम्रो तपाईलाई धेरै कुराको सहयोग पनि हुनेछ हस त भाइ बहिनीहरु आजको लागि यति नै थ्यांक यू सो मच एभ्रीवन ह्याव अ नाइस डे घरमा बसेर धेरै भन्दा धेरै प्र्याक्टिस गर्नु होला ओके र मैले तपाईहरुलाई जादा जादा एउटा कुरा फेरि पनि भन्न चाहे हैन यहाँनिर चाहिँ हामीले वर्ड लिस्टहरु जुन छ नि हामीले जुन वर्डहरु छ नि वर्डहरु नेमहरु जुन छ नि त्यसमा चाहिँ हामीले चाहिँ ए बी सी डी भनेर सीरियल वाइज राखेको छ एकदमै ध्यान दिएर हेर्नु होला है एरोप्लेन अल्फाबेट एंग्री एनिमल एन्ट एप्पल एम हैन एरो अन्ट एक्स यो भयो ए सम्मको भयो बुझ्नु भयो नि अब फेरि रहेको छ बी बाट सुरु हुन्छ ब्याग बल बलून हैन बनाना बास्केटबल ब्याट बीक बियर पेड बी
bench, bicycle, you know, big, bean, you know, bird, birthday, black, blue, board, bone, book, you know, I'm B bird boy. Essentially, I'm C bird of one side, so the B bird of the lamb is a box, boy, bread, brother, brush, bucket, buffalo, boss, buy. You know, the B bird of one. Fair, I'm the C bird of one. सी बाट पनि छ धेरै भन्दा धेरै वर्डहरु चाहिँ हामीले यहाँ पढ्न सक्छौ बुझ्न सक्छौ हैन त ध्यान दिएर हेर्नु भएको होला तपाईले यो भनेको हामीले चाहिँ अप्ठ्यारो लागेको मिनिङहरु चाहिँ यहाँ लास्टमा गरेर चाहिँ तपाईलाई दिएको छ जुन तपाईलाई फेरि पनि लेखेर चाहिँ प्र्याक्टिस गर्नुपर्ने छ ताकि तपाईलाई स्पेलिङ याद होस् भनेर ओके हस् त भाइ बहिनीहरु थ्यांक यू सो मच फाइनली मैले बाइ भने हामी नेक्स्ट क्लासबाट चाहिँ हामी अरु नै बुक पढ्ने छौ